नमस्ते। यो भिडियोमा चाहिँ म क्रम्पिङको बारेमा भन्न लागेको छु र क्रम्पिङ गर्दाखेरि चाहिँ के हुन्छ भनेर यो भिडियोमा सर्ट एन्ड पावरफुल पोइन्टमा एक्सप्लेन गरेर देखाउने छु। क्रम्पिङ एउटा इमोसनल र पावरफुल फर्म हो डान्स स्टाइलमा। क्रम्पिङ चाहिँ 2000 सेन्चुरीमा लस एन्जल्सबाट सुरु भएको थियो। टाइटाई र बिग मिजोबाट। टाइटाई र बिग मिजोले चाहिँ क्रम्पिङलाई क्रिएट गरेको थियो। टाइटाई र बिग मिजोले चाहिँ 2000 सेन्चुरीमा लस एन्जल्समा क्रम्पिङ डान्स स्टाइल क्रिएट गरेको थियो। क्रम्पिङ चाहिँ क्लाउन डान्सिङबाट ओरिजिनेट भएको थियो। क्रम्पिङ गर्दा चाहिँ हाम्रो इमोसन रिलिज हुनेमा धेरै नै हेल्प गर्ने गर्छ। क्रम्पिङ गर्दा चाहिँ हाम्रो फिजिकल हेल्थ पनि राम्रो हुने गर्छ र क्रम्पिङ गर्दा चाहिँ हामीलाई वर्कआउट जस्तो फिल हुने गर्छ। क्रम्प चाहिँ एउटा र डान्स फर्म हो जसलाई हामी क्रम्पिङबाट आफ्नो क्यारेक्टर, आफ्नो स्टाइललाई इन्भेन्ट र ब्याटलमा इन्ट्रोड्युस गराउँछौँ। क्रम्प गर्दा हामीले आफ्नो बडीलाई अझै बढी फ्रिली मुभ गर्ने गर्छौँ र बिना कुनै डरको डान्स गर्ने गर्छौँ। डान्स गरेर आफ्नो इमोसन रिलिज गर्ने गर्छौँ र लास्टमा हामीले आफ्नो ओरिजिनल क्यारेक्टर, हामीले आफ्नो ओरिजिनल इमोसन रिलिज गर्ने गर्छौँ। हामीले आफ्नो रियल क्यारेक्टर पत्ता लगाउनु छ भने क्रम्प गर्दा हुन्छ। हामीले आफ्नो इमोसन रिलिज गर्नु छ भने क्रम्प गर्दा हुन्छ। लास्टमा ट्राई द क्रम्प, बी द क्रम्प, बी योरसेल्फ।